नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। विद्युतीय चुलोको प्रयोगमा जोड दिन गुल्मीमा तीज गीत प्रतियोगिता सम्पन्न। उदय माध्यमिक विद्यालय प्रथम। होटल व्यवसाय मञ्चको मुसिकोट नगरपालिकालाई 3 बुँदे ज्ञापन पत्र। माग सम्बोधनका लागि पहल गर्ने नगर प्रमुखको भनाई। नेपालमा एकै दिन 324 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 3943 पुग्यो। र देशैभर नवौं राष्ट्रिय खेलकुदको तयारी तीव्र। स्थानबारे अर्को साता मात्रै टुङ्गो हुने। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घाँस, गुल्मी। अब समाचार विस्तारमा। बिहिबार शान्तिपुर इलाका सामुदायिक ग्रामीण विद्युतीकरण उपभोक्ता समूह चन्द्रकोट गाउँपालिका गुल्मीको आयोजनामा अन्तरवडा स्तरीय तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। उक्त विद्युतीकरणका अध्यक्ष धाचानन्द शर्माको अध्यक्षता रहेको कार्यक्रममा चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीको प्रमुख आतिथ्यता रहेको थियो भने गाउँपालिका उपाध्यक्ष विष्णु भण्डारी, प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीको विशेष आतिथ्यता रहेको थियो। गाउँपालिका भित्र रहेका 8 वटै ओडाका ओडाध्यक्षहरू, कार्यपालिका सदस्य, विद्युतीय चुलो बजार परिचालक विष्णु गेवाली लगायतको आतिथ्यता रहेको थियो। 5 समूहको सहभागिता रहेको प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै उदय माध्यमिक विद्यालयले रु 12,000 प्राप्त गरेको छ। द्वितीय स्थान प्राप्त गर्न सफल कालिका जागृति आमा समूह हर्राचौरले रु 10,000 हात पारेको छ। तृतीय स्थान हासिल पार्न सफल पिपलारुख आमा समूहले रु 8,000 तथा सान्तवना स्थान प्राप्त गर्न सफल भूमिका स्थान आमा समूह र भैरव स्थान आमा समूहले नगद रु 5,000 प्राप्त गरेका छन्। विद्युत र विद्युतीय चुलो प्रयोगमा जोड दिने उद्देश्य सहित तीज गीत प्रतियोगिता गरिएको अध्यक्ष धाचानन्द शर्माले बताउनुभयो। कार्यक्रमको उद्देश्यमाथि पूर्व अध्यक्ष सिद्ध थापाले प्रकाश पार्नु भएको थियो। आयोजक संस्थाकी सदस्य गीता थापाको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन भानु सुवेदीले गर्नुभएको थियो। होटल व्यवसाय मञ्च मुसिकोट शाखाले मुसिकोट नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। मुसिकोट नगरपालिका भित्र रहेका विद्यमान विभिन्न समस्याहरूका कारण जनस्वास्थ्यमाथि खेलवाड भइरहेको तथा विभिन्न पेशा व्यवसायमा आबद्ध व्यवसायीहरूलाई व्यापार व्यवसायमा असहज भएको भन्दै विभिन्न 3 बुँदे माग सहित नगर प्रमुख जीवन खरेललाई बुधबार ज्ञापन पत्र बुझाएको हो। नगर प्रमुख खरेललाई बुझाइएको ज्ञापन पत्रमा नगरपालिका भित्र रहेका खानेपानी आयोजनाहरूबाट स्थानीयले उपभोग गरिरहेको खानेपानी पिउन अयोग्य रहेको भन्दै नागरिकको स्वास्थ्यको ख्याल गरी खानेपानीको शुद्धता तत्कालै मापन गर्ने प्रक्रिया अघि बढाउन माग गरिएको छ। ज्ञापन पत्रमा होटल व्यवसायबाट निस्कने फोहोर मध्ये सिसाजन्य फोहोरको व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिनुका साथै यत्रतत्र सिसाका बोतलहरू फालेर दुर्घटना समेत निम्तन सक्ने भएकोले सिसाजन्य फोहोर व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन समेत आग्रह गरिएको छ। होटल व्यवसायीहरूले नगरपालिकाले नियमित रूपमा बजार अनुगमन गर्नुपर्नेमा त्यसो नहुँदा पालिका भित्र सञ्चालित पसलहरूमा पसलै पछि फरक मूल्य रहेको र दर्ता बिना सञ्चालनमा रहेका व्यवसायहरूको नियमन नभएकोले तत्कालै बजार अनुगमन गर्न समेत ज्ञापन पत्र मार्फत अनुरोध गरिएको छ। ज्ञापन पत्र ग्रहण गर्दै नगर प्रमुख खरेलले होटल व्यवसायीले उठाएका मागहरू जायज रहेको भन्दै सम्पूर्ण मागहरू सम्बोधनका लागि यथाशक्य पहल गर्ने बताउनु भएको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राकेश पाण्डेले फोहोर व्यवस्थापनका लागि स्वयं व्यक्ति अथवा व्यवसायी नै जिम्मेवार बन्नुपर्ने भए पनि नगरपालिका आफ्नो दायित्वबाट भने कति पनि
पनि विचलित नहुने बताउनुभयो। उहाँले खानेपानी र खाद्य वस्तुको गुणस्तर मापन गर्न समेत आवश्यक प्रक्रिया चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष हरिहर सापकोटा, होटल व्यवसायी मञ्चका पदाधिकारी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुल्मीका संयोजक बुद्धि जीसीले माओवादी केन्द्र देशकै पहिलो कम्युनिस्ट पार्टी बन्ने तयारीमा लागेको बताउनु भएको छ। शुक्रबार गुल्मीको गुल्मीदरबार गाउँ कमिटीले आयोजना गरेको प्रथम बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जीसीले यस्तो बताउनु भएको हो। नेकपा एमालेमा कम्युनिस्ट विचारधारा शृङ्खलित भएको आरोप लगाउँदै नेता जीसीले एमाले बाहेक नेपालका कम्युनिस्ट पार्टीहरू एकता प्रक्रियामा रहेको र त्यसको नेतृत्व माओवादी केन्द्रले गरिरहेको दावी गर्नुभयो। माओवादी पार्टी छोडेर नयाँ शक्ति पार्टी हुँदै जनता समाजवादी पार्टी खोलेका डाक्टर बाबुराम भट्टराई माओवादी केन्द्रकै चुनाव चिन्ह हँसिया हतौडाबाट चुनाव लड्न लागेको र नेकपा यसबीच एकता हुने निश्चित भइसकेको र त्यो नै नेपालको पहिलो कम्युनिस्ट पार्टी हुनेछ नेता जीसीले दावी गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको तानाशाही प्रवृत्ति र अहंकारका कारण हिजोको नेपाल कम्युनिस्ट पार्टी फुटेको र फुटेसँगै ओलीको र एमालेको ओह्रालो दिन शुरू भएको टिप्पणी गर्नुभयो। नेकपा फुटाएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग टक्कर दिने हुँदा एमाले अध्यक्ष ओली बालुवाटार छोडेर बालकोटको बारदलीमा पुगेको र उहाँको एमालेले अधिकांश प्रदेश सरकार र अनेकन संयन्त्रबाट हात धुनु परेको आरोप लगाउँदै नेता जीसीले माओवादीको उकालो यात्रा र एमालेको ओह्रालो यात्रा शुरू भएको जिकिर गर्नुभयो। कार्यक्रममा सो पार्टीका सचिव अशोक थापा मुक्ति, नेताहरू मनिराम गेवाली, सांसद गीता थापा लगायतले प्रशिक्षण दिनुभएको थियो। गुल्मी सेवा समाज युएईले सामाजिक क्षेत्रमा क्रियाशील पत्रकार र सामाजिक अभियन्तालाई सम्मान गरेको छ। गुल्मी स्थायी घर भई हाल वैदेशिक रोजगारीको क्रममा दुबईमा रहेका नेपालीहरूको साझा संस्था गुल्मी सेवा समाजले विभिन्न माध्यमबाट सामाजिक क्षेत्रमा योगदान पुर्याएको भन्दै 4 जना पत्रकार र 2 जना सामाजिक अभियन्तालाई सम्मान गरेको हो। ओल्ड ट्रेड सेन्टर बर दुबईमा एक कार्यक्रमको आयोजना गरी पत्रकारहरू मोहन बस्नेत, भोजराज थापा, जीवन पाण्डे, रविन्द्र थापा, भरतजङ छेत्री, अर्जुन खरेल, कमल जीसी र तेरिया मगरलाई सम्मान गरिएको हो। उनीहरूलाई नेपालमा विभिन्न पेशा व्यवसायमा आबद्ध भएर समाज परिवर्तन तथा विभिन्न सम्बद्ध क्षेत्रबाट समाज परिवर्तनमा उल्लेख्य भूमिका खेलेको भन्दै सम्मान गरिएको हो। सम्मान कार्यक्रममा प्रमुख अतिथि गुल्मी सेवा समाज युएई का संरक्षक कृष्ण गौतमले देश विकासमा पत्रकार र अभियन्ताहरूले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले देशमै रोजगारीको अवसर नहुँदा सामाजिक र पारिवारिक विचलन भोगेर नेपालीहरू विदेशिनु परेको बताउनु भएको छ। उहाँले विदेशमा श्रम गरेर कमाएको पैसाले नेपालमा परोपकारी क्षेत्रमा समर्पित हुँदै विभिन्न असल कार्य गर्दै आइरहेका संघ संस्थाहरूप्रति राज्यको नजर पुग्नुपर्ने समेत धारणा व्यक्त गर्नुभयो। समाजका अध्यक्ष रुद्र थापाले राज्यले गर्नुपर्ने कार्य जनस्तरबाट अर्थात् एउटा सामान्य नागरिकबाट हुनु गौरवको कुरा भएको उल्लेख गर्नुभएको छ। उहाँले वैदेशिक रोजगारमा रहेका गुल्मेली दाजुभाइको पहलमा जिल्लाको समग्र विकास र दिन दुखीहरू तथा विपन्न परिवारहरूको सेवामा समर्पित भएर परिवर्तनका निम्ति उल्लेख्य योगदान पुर्याएका सामाजिक अभियन्तालाई सामूहिक सम्मान गरिएको बताउनुभयो। सम्मान कार्यक्रममा बोल्दै पत्रकार मोहन बस्नेतले आफूहरूले गरेको कार्यको कदर गरेर समाजले गरेको सम्मान र आतिथ्यताप्रति आभार व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा आएका नेपालीहरूले आफ्नो गाँस कटाएर गृह देशका दिन दुखी तथा आर्थिक अभावमा उपचार नपाएकाहरूलाई सहयोग गर्दै आइरहेको भन्दै एउटा राज्यले समेत गर्न नसकेको काम गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। सम्मान कार्यक्रम लक्ष्मण अर्यालको स्वागत र सरस्वती पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मी सेवा समाज युएईले गृह जिल्लामा हुने विभिन्न भैपरी, विपद तथा अप्ठ्यारोमा सहयोग गर्दै आइरहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घाँस, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या फेरि बढ्न थालेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप एकै दिन 324 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3515 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 324 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1673 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 163 जना र 1842 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 161 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,46,829 पुगेको छ। यो सँगै हाल नेपालमा 3,343 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण 1 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण यो सँगै ज्यान गुमाउनेको संख्या 11,999 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 418 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,80,663 पुगेको छ। नवौं राष्ट्रिय खेलकुदको खेलस्थल व्यवस्थापन उपसमितिले अर्को सातासम्म खेल हुने स्थानको टुङ्गो लगाउने भएको छ। गण्डकीका 8 जिल्लामा खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने प्रारम्भिक निष्कर्ष उसको छ। अब प्रतियोगिता सुरु हुन 1.5 महिना र केही दिन बाँकी छ। आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म प्रतियोगिता हुँदैछ। उपसमितिले निर्धारण गरेका ठाउँहरूमा अहिले सम्बन्धित खेल संघका प्रतिनिधिले निरीक्षण गरिरहेका छन्। त्यहाँको निरीक्षण पश्चात अनुमोदन गरेपछि भदौ 15 गतेसम्म अन्तिम निर्णय गरिने राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले बताउनु भयो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। विद्युतीय चुलोको प्रयोगमा जोड दिन गुल्मीमा 30 गीत प्रतियोगिता सम्पन्न। उदय माध्यमिक विद्यालय प्रथम। होटल व्यवसाय मञ्चको मुसिकोट नगरपालिकालाई 3 बुँदे ज्ञापन पत्र। माग सम्बोधनका लागि पहल गर्ने नगर प्रमुखको भनाई। नेपालमा एकै दिन 324 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 3,943 पुग्यो। र देशैभर नवौं राष्ट्रिय खेलकुदको तयारी तीव्र। स्थानबारे अर्को साता मात्रै टुङ्गो हुने। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला भी टेलिभिजन HD। हवस् त नमस्ते।